यो नेतृत्वसँग नागरिक आदरणीय दर्शकबिन यहाँहरू हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन कार्यक्रम सञ्चालक म सागर बोहरा यहाँहरू समक्ष उपस्थित भइसकेको छु हामीले नेतृत्वसँग नागरिक मात्रै होइन नागरिक समक्ष नेतृत्व पनि ल्याउने गरेका छौँ के छ योजनाहरू नेतृत्वसँग नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकसँग भएका ठुलो समस्याहरू नेतृत्वसँग राख्ने गरेका छौँ आज हामीसँग अतिथि हुनुहुन्छ पाँच खाल नगरपालिकाका उपप्रमुख सूर्यमाया दनवार उहाँलाई हामीले निम्त्याएका छौँ जो पाँच खाल नगरपालिका मात्रै होइन सिङ्गो काभ्रेमा कतिको भूमिका खेलिरहनु भएको छ र नगरपालिकामा कसरी समृद्धि हासिल गर्न सकिन्छ भनेर निरन्तर लागिरहनु भएको छ म उहाँलाई कार्यक्रममा स्वागत गर्छु कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँ उपप्रमुख निर्वाचित हुनुभएको स्थानीय तहमा निर्वाचित हुनुभएको पनि झन्डै छ महिना कटिसक्यो यो छ नौ महिना नौ महिना भइसकेको छ यो नौ महिनामा राम्रो काम गरेको एउटा दुईवटा पोइन्टहरू के छन् भनिदिनुहोस् न यस्तो भयो एकदमै उल्लेखे त्यति राम्रो काम गरिहालेको अवस्था चाहिँ त्यति भन्न त्यति सक लायकको छ जस्तो मलाई लाग्दैन किन भन्दाखेरि हामी ठ्याक्कै जब स्थानीय चुनाव सम्पन्न भयो त्यसपछि फेरि सङ्घ प्रदेशको चुनावतिर लाग्यौँ होइन त्यस्तै गरी अब भनौँ न अब आर्थिक वर्षको अन्तिम हामी जब निर्वाचित भएर आयौँ त्यसपछि आर्थिक वर्षको अन्त्य थियो र नयाँ योजनाहरू बनाउने बेला थियो र सँगसँगै फेरि त्यो योजना बनाउँदा नबनाउँदै दसैँ तिहार अनि त्यस पछाडि यो के अरे अर्को चुनाव ले गर्दाखेरि त्यति धेरै उल्लेख काम गर्न सकेको अवस्था चाहिँ छैन र पनि अब हामीले जुन एक वर्षको नीति तथा कार्यक्रमहरू ल्याएका छौँ र त्यो नीति तथा कार्यक्रमहरूमा चाहिँ विशेष गरी अब विकासका योजनाहरू लिएर जनता समक्ष कसरी पुग्न सकिन्छ भन्ने कुराहरूमा गहन रूपमा सोचेर हामीले चाहिँ महिला तथा बालबालिकाको लागि विशेष गरी केही गर्ने कि भन्ने सोचका साथ अगाडि बढिएको छ तपाईँ महिला मात्रै होइन जनजाति पनि हो जनजातिबाट निर्वाचित हुँदा जनजातिकै हितको लागि चाहिँ कतिको काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई एकदमै जनजातिको हकितको लागि मात्रै होइन हामी चाहिँ एकदमै लक्षित वर्गको लागि चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ किन भन्दाखेरि हामीसँग हाम्रो देशमा बहुजाति बहुभाषिक र बहुधार्मिक समाज छ त्यो सँगसँगै हामीसँग चाहिँ वर्गीय आर्थिक रूपमा पनि अब एकदम सम्पन्न अथवा विपन्न अथवा निम्न वर्गीय समुदायहरू छन् र हामीले विशेष गरी एकदमै निम्न वर्गका समुदायको बिचमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र निम्न वर्ग समुदायमा भनेको विशेष गरी लक्षित वर्गहरू पर्छन् लक्षित वर्ग भन्नाले आदिवासी जनजाति भए त्यस्तै गरी पछाडि पारिएका वर्ग समुदायका व्यक्तिहरू भए सीमान्तकृत समुदायका व्यक्तिहरू भए ती छन् ती लक्षित वर्गको लागि चाहिँ लक्षित कार्यक्रमहरू चाहिँ यसपालिको नीति तथा योजनामा हामीले त्यति धेरै समेट्न सकेका छैनौँ र आगामी दिनहरूमा चाहिँ हामीले लक्षित वर्ग कार्यक्रमहरू चाहिँ मा चाहिँ विशेष जोड दिएर लक्षित वर्गको लागि चाहिँ लक्षित बजेट नै भनौँ न एकदम टोटल बजेटको चाहिँ 80% नै चाहिन्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ भन्ने चाहिँ एकदम लक्ष्य लिएको छु तपाईँ त न्यायिक समितिको प्रमुख पनि हुनुहुन्छ नगरपालिकाभरि अन्यायमा परेका नागरिकहरूलाई न्याय पनि दिलाउनुहुन्छ एकदम के तपाईँले दिलाएको न्याय साँच्चीकै न्यायमुखी छ कि कसैको प्रलोभनमा दबाबमा न्याय फैसला गर्नुभएको छ होइन एकदमै न्यायमुखी नै छ भन्ने मलाई लाग्छ होइन त्यो त मैले भन्ने कुरा भयो तर नागरिकको गुनासो त पार्टीको दबाबमा पर्नुभयो आफन्तको प्रभावमा पर्नुभयो भन्ने गुनासो छ नि त त्यो आम रूपमा होला तर पाँच खालमा त्यस्तो आएको छैन भन्ने मलाई लाग्छ होइन किन भन्दाखेरि अहिलेसम्म अब हामी जिल्ला स्तरीय कार्यक्रमहरू पाँच खालकै गुनासो छ हामीसँग एकदम पाँच खालकै त्यस्तो गुनासो छ भने अब त्यो कसले कुन एङ्गलबाट ल्याउनु भयो मलाई थाहा भएन तर अहिलेसम्म हामीले जिल्ला स्तरीय छलफलहरूमा जुन न्यायिक समितिको छलफलहरूमा हामी भेला हुँदाखेरि अहिलेसम्म हाम्रो पाँच खालमा यति धेरै केसहरू आइरहेको छ क्या अहिलेसम्म लगभग हामीले 25-30 केसहरू चाहिँ मिलापत्र गरिएको अवस्था छ भने 2-4 अझै पेन्डिङमा छ होइन अनि मिलापत्र गर्न दबाब दिने अन्याय परेको चाहिँ न्यायमै बसिरहने भन्ने चाहिँ छ कि छैन होइन त्यस्तो छैन किन भन्दा सहमतिमै मिलापत्र गराएको हो कि मिलापत्र गर्नुपर्छ भनेर मिलापत्र गराउनु भएको सहमतिमै किन भन्दा हामी कुनै दबाब र रबाबमा परेर त्यो न्यायालयमा त्यो प्रभावित बनाउन चाहन्नौँ होइन दुई पक्ष बसेर एकदमै उहाँले उहाँहरूको इच्छा उहाँहरूको समयअनुसार दुई पक्ष बसेर हामी मजासँग छलफल गर्छौँ के हो त वास्तविक कुरा दुवै पक्षको कुरा सुन्छौँ होइन अनि त्यस पछाडि उहाँहरूको अब समस्या पनि उहाँहरू बिचमा हुन्छ भने समाधान पनि उहाँहरूको बिचमा हुन्छ हामी जस्तो
मध्यस्थकर्ताको भूमिका मात्र निभाउने हो. त्यसकारण चाहिँ कुनै त्यस्तो खालको दबाबमा परेको जस्तो मलाई लाग्छ. तपाईँ उपप्रमुख होइन, उपप्रमुख मात्रै होइन, तपाईँ एउटा महिला पनि हो. तपाईँ आज आम दर्शकलाई नढाँटिकन भनिदिनुहोस् कति महिलाहरू पीडित छन् अहिले पनि, आजको दिनमा महिलाहरू कति पीडित हुनु परेको छ? होइन, त्यो ठ्याक्कै सङ्ख्या भन्दा पनि पर्सनको हिसाबले हेर्ने हो भने चाहिँ हामी महिलाहरूमा एकदमै हरेक किसिमले महिलाहरू पीडित नै छन्. अब यति पर्सेन्ट त नभनौँ अथवा यतिजना भन्ने भन्दा पनि समग्र रूपमा हेर्दा महिलाहरू धेरै हिसाबले पीडित छन् भनौँ न. पारिवारिक हिसाबमा के अरे यो हिंसामा परेको महिलाहरू छन्, त्यो आर्थिक हिसाबमा होस् अथवा विभिन्न किसिमले महिलाहरू पीडित त छन् नै, एकदमै छन्. महिला पीडित छन् एकदम. अनि त्यसमध्येमा पुरुषहरू पनि पीडित छन् जस्तो लाग्दैन? छन् छन् एकदम, त्यो पनि छन्. त्यसमा तपाईँले न्याय दिलाउनुहुन्छ कि हुन्न? एकदम, पुरुषहरू पनि हामीसँग आउनुहुन्छ, म यस्तो पीडामा परेँ होइन, मेरो मलाई चाहिँ जस्तो श्रीमान श्रीमतीकै कुरामा उहाँहरू चाहिँ एकदम श्रीमतीले चाहिँ एकदम श्रीमानलाई. तपाईँ महिला भए बापतको पुरुषको पीडा सुन्नुहुन्न कि भन्ने छ? होइन होइन, किन नसुन्ने, एकदम सुनिरहेको छु, एकदम सुनिरहेको छु. होइन, धेरै ठाउँमा चाहिँ महिलाहरूले चाहिँ मात्रै पुरुषको गल्ती हुन्छ, महिलाको गल्ती नै हुँदैन भन्ने छ, तपाईँले पनि त्यो गरिरहनु भएको छ कि भन्ने हो? होइन, त्यस्तो एकदम बिल्कुल छैन, किनभने हामी महिलाको आँखाले मात्रै हेरेर भएन, समग्र हामी चाहिँ समग्र अवस्था चाहिँ विश्लेषण गर्न सक्नुपर्छ. किनभने महिला हुँदैमा महिलाको आँखाले मात्रै हेऱ्यो भने त्यो त अर्को पक्ष त बाइसनेस हुन्छ नि त होइन. त्यो हुँदाखेरि चाहिँ हामीले एकदमै न्यायलाई चाहिँ समान तरिकाले चाहिँ न्याय दिन सक्दैनौँ. त्यसकारण चाहिँ हामीले एकदमै समताको आँखाले हेर्नुपर्छ भन्ने मलाई लाग्छ. किन भन्दा महिला होस् या पुरुष होस् अथवा वृद्ध वृद्धा अथवा जोसुकै होस् क्या, कसको चाहिँ समस्या छ, के छ समस्या, फेरि हामी समस्या भनेर उहाँलाई चाहिँ यस्तो परेर चाहिँ उहाँलाई चाहिँ समस्या उहाँलाई चाहिँ तपाईँले पीडा दिनुभएको रहेछ भन्ने कुरा होइन क्या. समस्या तपाईँहरू बिचमा छ र समाधान पनि तपाईँहरूको बिचमा छ. कुरा के हो त भन्दाखेरि अनि उहाँहरूबाटै आउँछ क्या, सोल्युसनको उपायहरू पनि उहाँहरूबाटै आउँछ कतिपय कुराहरूमा. कतिपय कुराहरूमा चाहिँ अब हामीले यसो यसलाई यसरी गर्दा कस्तो होला भन्ने खालको सल एकदमै समन्वयकारी भूमिकै निभाउने हो. र कसैलाई बाइसनेस गरेको अथवा पुरुष भएर अथवा होइन त्यो राजनीतिक आँखाले पनि हामी एकदमै त्यहाँ गएर हेर्ने नै होइन. जस्तो हिजो हामी चुनाव लड्ने बेलामा एउटा माध्यम थियो, राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुपर्ने थियो, गरियो, एउटा त्यो इभेन्ट सकियो होइन. अब हामी जब त्यो उपप्रमुखको कुर्सीमा बसेँ अथवा जब न्यायालयको इजलासमा म बस्छु त्यतिखेर म कुनै पार्टीको भन्ने मैले कहिले पनि सम्झिनँ. किन भन्दा म त्यहाँ एकदम स्वच्छ स्वतन्त्र भएर न्याय दिनुपर्छ, म एकदमै निष्पक्ष नै भन्ने मैले महसुस गर्छु. र जो अहिलेसम्म आउनु भएको छ उहाँले पनि त्यही सोच्नु भएको छ भन्ने मलाई लाग्छ. भनेपछि तपाईँ राजनीतिक दलको प्रतिनिधित्व मात्रै गर्नुभयो तर जनताको जनप्रतिनिधि हो अहिले त? एकदमै हो, अब जितेर गइसकेपछि जनताको जनप्रतिनिधि नै हो म. अनि पार्टीले कहिलेकाहीँ दबाब दिएर दबाबमा काम गर भनेर दबाब आउँदैन, प्रभाव आउँदैन? होइन, यस्तो त्यो अहिलेसम्म मलाई त्यस्तो छैन होइन. अब इनकेस त्यस्तो पार्टीको दबाब आयो अथवा आउँछ भन्ने पनि मलाई लाग्दैन. आयो भने पनि आउन अहिलेसम्म त्यो आएकै छैन होइन, मलाई आउँछ जस्तो पनि लाग्दैन. तर त्यस्तो गर्नु पनि गलत हो भन्ने लाग्छ मलाई. अनि तपाईँ जनजातिबाट पनि हो, हजुर, जनजातिहरूको आर्थिक अवस्था समृद्धि गर्नको निमित्त कस्तो भूमिका खेलिरहनु भएको छ? एकदम, यो आदिवासी जनजातिहरूमा चाहिँ हामी एकदमै कमाउने र रमाउने बढी छौँ होइन. हामी नकमाउने होइन, आदिवासी जन समुदायका आम दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ र आमदानी पनि दिनुहुन्छ, पैसा कमाउनुहुन्छ, पैसा कमाउनुहुन्छ तर रमाउनुहुन्छ क्या, सिद्धाउनुहुन्छ. अब हाम्रोमा एउटा चलन पनि छ क्या, पैसा बासिराख्नु हुँदैन भन्ने जस्तो त्यो फिलिङ्स आउँछ नि त मान्छेहरूलाई होइन. किन भन्दाखेरि हामी जति कमाउँछौँ त्यति नै खर्च गर्छौँ र अझ कतिपय अवस्थामा त कमाएको भन्दा पनि बढी खर्च गर्छौँ क्या. दिनभरि कमायो, बिहान बेलुका यसमा जम्मा गर्ने बचत गर्नुपर्छ भनेर सिकाउने तपाईँहरूको के योजना छ? त्यो त अब बचत गर्नुपर्छ अथवा हामीले चाहिँ हाम्रो जीवन स्तरलाई चाहिँ सुधार्नुपर्छ, अब चेन्ज ल्याउनुपर्छ, परिवर्तन हाम्रो जीवनमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा त हाम्रो एकदमै लक्ष्य नै छ होइन. अब विभिन्न सहकारीहरूले नै बचत तथा ऋणको कारोबार गरिरहेका छन्, बचत गर्नुपर्छ भन्ने कुरा त छ. र पनि अब उहाँहरूमा के छ भने अब एकदमै त्यो चाहिँ हाम्रो ह्याबिट पनि भयो होला कि, त्यो बानी के, किनभने हामी अब खाने रमाउने अथवा कमाउने सिद्ध्याउने भोलिको लागि चाहिँ त्यति धेरै नसोच्ने अवस्था छ. तर हामीले त्यो कुरा सोच्नुपर्छ अब होइन, हिजो जे जे भयो भयो, अब चाहिँ हामीले हाम्रो भविष्यलाई पनि विचार गर्नुपर्छ है. हामीले चाहिँ आज त हामीले गर्न सकेका छौँ, कमाउन सकेका छौँ, तर भोलि कमाउन नसक्ने अवस्था पनि आउँछ नि हाम्रो. भोलि बिरामी परिएला होइन, अथवा भोलि बुढेसकाल लाग्ला, कमाउन नसकेला, त्यतिखेरको लागि चाहिँ जगेडा गर्नुपर्छ है. हामीले कमाएको सम्पत्तिको केही पर्सेन्ट चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो खालको अभिमुखीकरण कार्यक्रमहरू लानुपर्छ. र त्यो खालको चाहिँ लानुपर्छ कि लानु भएको छ, यो त तपाईँको 9 महिना भइसक्यो भन्नुहुन्छ, आफै लानुपर्छ भनेर भन्नु भएको छ कि लैसक्नु भएको छ त्यो कार्यक्रम? त्यो कुरा हामीले भेटमा छलफलमा त
एकदमै गर्छौँ क्या गर्छौँ र एक यसलाई एकदमै अभियानकै रूपमा लानुपर्छ भन्ने चाहिँ अब अबको दिनहरूमा हो. अहिलेसम्म चाहिँ जति पनि अब हामीले जुन जुन खालको इभेन्टहरू हुन्छ नि हामीलाई कार्यक्रमहरूमा बोलाउनुहुन्छ जुन बेला हामी समुदायसँग भेटघाट हुन्छ आम मासमा भेटघाट हुन्छ त्यो बेलामा यस्तो कुराहरू सेयर गर्ने अवसर पाएको बेलामा सेयर गरिरहेका छौँ तर यसलाई अभियानकै रूपमा चाहिँ हामीले लगिसकेका छैनौँ. अनि फरक क्षमता जुन फरक क्षमता भएका विद्यार्थी हुनुहुन्छ नि उहाँहरूलाई तपाईँले के सुविधा दिनुभएको छ? यस्तो छ फरक क्षमता भएका हुनुहुन्छ अब हामीसँग चाहिँ बौद्धिक अपाङ्गता भएको स्कुल एउटा छ होइन उहाँहरूलाई चाहिँ त्यो त्यहाँ राख्ने खाने बस्ने व्यवस्थाहरू हामीले उहाँ त्यहाँ गरिदिएका छौँ होइन संरचनाहरू पूर्ण रूपमा उहाँहरूलाई भोग हुने संरचना छ एकदम एकदम छ सबै खालका फरक क्षमता भएको कि विभिन्न खालका मान्छे बस्न सक्छ. हामीले चाहिँ त्यहाँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामी त्यहाँ राखेका छौँ होइन. शारीरिक अपाङ्गता भएका व्यक्तिहरू कहाँ बस्ने त अब होइन त्यसमा बौद्धिक सँगसँगै शारीरिक पनि भयो नि त कतिपय कुराहरू. अनि शारीरिक अपाङ्गता भएका भनौँ न अब शारीरिक अपाङ्गता भएका तर बौद्धिक अपाङ्गता एकदम ठिक हुन्छ नि त कतिपय अवस्थामा अब अङ्गभङ्ग नचल्ने अवस्थाको मान्छेहरू चाहिँ उहाँहरू परिवारमै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब हामीले बेला बेला भेटघाट गर्ने अनि त्यस पछाडि उहाँहरूको अब यो अपाङ्गता भत्ताहरूको वितरणको कुराहरू कार्ड बनाउने कुराहरू अपाङ्गता कार्ड बनाउने जो चाहिँ शारीरिक अपाङ्गता भएर चाहिँ हाम्रो पालिकासम्म आइपुग्नुहुन्न उहाँहरूलाई चाहिँ हामीले स्वास्थ्य डक्टरको टोलीसहित घर घरमा गएर चाहिँ कार्ड वितरणको प्रक्रिया कार्ड वितरण मात्रै प्रक्रियासम्म राम्रो हो कि उहाँहरूलाई उपचार गर्न पनि मासिक पालिकाले डाक्टर पठाउन सक्छ? यस्तो छ स्वास्थ्य चेकअप त गर्नु पर्ला नि गर्नुपर्छ एकदमै हो त्यो हामी बेला बेलामा त्यो हाम्रो शिविरहरू हुन्छ होइन गरी पनि राखेका छौँ हाम्रो वार्षिक योजनामै त्यो कार्यक्रमहरू छ र सँगै अर्को कुरा चाहिँ हामीले उहाँहरूसँग चाहिँ अब यो के भन्छ जो चाहिँ शारीरिक अपाङ्गता हुनुहुन्छ तर यो कम्मरभन्दा माथिको भाग चल्छ उहाँले के हातको कामहरू गर्नु सक्नुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यस्तो खालको तालिमहरू पनि दिएर आयोजनमा पनि संलग्न गराउने भन्ने चाहिँ योजना बनाएको छौँ. बनाएको बनाउनु भएको छ तर लागू भएको छैन. लागू गर्नको लागि हामीले चाहिँ संस्था छनौट गरिसकेका छौँ र अब त्यो सम्झौता गर्न बाँकी छ अलिक थोरै बजेट छ त्यो बजेटले चाहिँ त्यो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ त्यो सिपमूलक तालिम दिने भन्ने कुरामा चाहिँ हामी निष्कर्षमा पुगिसकेका छौँ. भनेपछि अब निकट भविष्यमा त्यो काम सम्पन्न हुन्छ एकदम किनभने त्यो उहाँहरूलाई चाहिँ जीविकोपार्जन पनि हुने भयो उहाँहरू अलिक व्यस्त पनि अभ्यस्त हुन्छ नि त काममा त्यो हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो म अस्वस्थ छु भन्ने फिलिङ्स नआओस् र अलिकति जीविकोपार्जनमा आय आर्जना पनि उहाँलाई प्लस होस् भन्ने हिसाबले त्यो सोचेका छौँ. पाँच खाल उसै पनि कृषिमा निर्भर हुने पालिका हो एकदम ठुलो क्षेत्रफलमा काठमाडौँमा खाने आदि फलफुल तरकारी चाहिँ पाँचखालबाटै आउँछ. हजुर यसमा तपाईँहरूले कृषकलाई के कतिको राहतको उपलब्ध गराउनु भएको छ? पाँचखाल नगर कृषि सहर भन्ने हाम्रो मूल नारै छ होइन. अब कृषिमा चाहिँ एकदमै बिउ नपाएको मल नपाएको पालिका भरिरा जम्मा 700 बोरा मल आएको छ. त्यो खाद मलमा कति कुन कृषकले हाल्ने? एउटा कृषकलाई 1.5 बोरा मल चाहिन्छ तर पालिकाभरिमा चाहिँ 700 बोरा मात्रै मल आएछ भन्ने गुनासो छ. यसमा तपाईँले के गर्नुभएको छ त? अब यसमा चाहिँ अब हामी एकदमै पाँचखाल भनेको पाँचखालको चाहिँ एकदम जनताको समृद्धिको आधार भनेको नै कृषि हो. कृषिलाई चाहिँ एकदमै व्यावसायिकरण गर्दै चाहिँ रोजगार कसरी व्यवसाय गर्नुहुन्छ? मैले सोधिरहेको छु कि मलकै मलकै छैन त्यही कुरामा म आउँदैछु होइन. यो हाम्रो मूल लक्ष्य हो मूल योजना पनि हो कि तर पनि यसलाई सफल बनाउनको लागि चाहिँ विभिन्न फ्याक्टर्सहरूले काम गर्नु पऱ्यो नि. जस्तै अब तपाईँले भने जस्तै मलको कुरा आउँछ गुणस्तरीय के अरे बिउको कुरा आउला होइन अनि त्यसपछि त्यहाँको उन्नत प्रविधिको कुरा आउँछ होइन. त्यो सबै कुराहरूलाई व्यवस्थापन गर्न चाहिँ अहिले मेन समस्या भनेको मलखादकै समस्या छ. जस्तो अहिले धेरै मान्छेहरू चाहिँ व्यावसायिक कृषि गर्दाखेरि चाहिँ कृषिलाई खेतीपातीलाई मात्रै बढी जोड दिने यता वस्तुभाव चाहिँ कम गर्ने होइन अथवा वस्तुभाव मात्रै पाल्ने गाई पालन अथवा भैँसी पालन मात्रै गर्ने अथवा कुखुरा पालन गर्ने अथवा त्यो हुन्छ व्यावसायीकरण हुँदै गइरहेछ नि. त्यसो हुँदाखेरि जसले खेती गर्छ त्यसको लागि चाहिँ मलखाटको समस्या छ. त्यसमा चाहिँ प्राङ्गारिक भनौँ न आफ्नै घरमा उत्पादन भएको प्राङ्गारिक मलको पनि अभाव छ त्यो सँगसँगै रासायनिक मलको पनि अभाव छ. यो चाहिँ एकदम राष्ट्रिय समस्या भयो. यो हाम्रो पालिकाले सोल्युसन गर्न नसक्ने समस्या किन मल उत्पादन गर्ने फ्याक्ट्री खोल्न सक्दैन पालिकाले चाहे भने त्यो पालिकाको स्रोत साधनले भ्याउँदैन भन्ने मलाई लाग्छ. अहिले राज्यले त गर्न सकिराखेको छ भनेपछि तपाई कृषकले जेसुकै गरौँ न हामी मलको जवाफ दिइ छैन भन्नु खोजेको त्यो होइन. मैले के गर्नु मल के गरी उपलब्ध गराइदिन्छु ल एउटा कृषकलाई तपाईँहरूको
पालिकामा एउटा कृषक डेढ बडा मल चाहिन्छ डेढ बडा हैन हामीले अध्ययन गरेको छ त एकदमै थोरै हो न्यूनतम न्यूनतम हामीलाई एक एक जुवा किसानलाई 25 30 बडा 40 50 बडा चाहिन्छ पाँच खालको धेरै घरहरुमा पुगेका छौ उहाँहरु भन्नुहुन्छ हामीलाई डेढ बडा मल चाहिन्छ भन्नुहुन्छ मैले पालिकाको लिस्ट हेरे 700 बोरा मल पालिका भरिमा आउँछ भनेर तपाईहरुले भन्नुभएको छ जिल्ला कृषिले चाहिँ तपाईहरुलाई त्यो भनेर पठाएको छ 700 बोरा मलमा चाहिँ 350 लाई त 400 लाई दिएर अरुलाई छैन भन्ने हो के हो त्यो होइन मैले यसको यसको लागि एउटा वडालाई पनि पुग्दैन तपाईहरुले पुग्दैन पुग्दैन मैले तपाईलाई यसको यो यही कुरामा म आउँदै छु कि रासायनिक मलको हामीलाई अत्यन्त अभाव छ त्यो भनेको राष्ट्रिय समस्या नै हो राष्ट्रिय समस्या सँगसँगै हुँदा हुँदै पनि हामीले चाहिँ मैले जस्तो स्थानीय तहमा चाहिँ यो रासायनिक मल बिक्री के रे वितरणको चाहिँ संयोजक मल उपप्रमुख नै हुने रहेछ हैन त्यसकारण म धेरै अभ्यस्त छु यो विषयमा एकदमै हाम्रो पालिकामा चाहिने मलको चाहिँ 10% मात्र हाम्रो पालिकामा आइपुगेको छ के मल भनेपछि बाँकी 90% मल कहाँबाट परिपूर्ति गर्ने भन्ने तपाईको प्रश्न हुन सक्छ हैन यो प्रश्नमा चाहिँ हामीले के गरेछ भने यो प्रदेश स्तरीय कृषि मन्त्रालयमा कृषि मन्त्री ज्यूसँग पनि धेरै कोर्डिनेसन गरियो केन्द्रमा पनि गरियो र अन्तलाई भन्न हामीलाई अलि बढी मल प्लस गर्दिनुस् अर्को के हुँदो रहेछ भने नेपाल सरकारले जति पनि मल आयात गरेको हुन्छ त्यसको चाहिँ 10% चाहिँ बफर स्टक भनेर राख्दो रहेछ नि त 100% 10% चाहिँ बफर स्टक भनेर राख्छ त्यो बफर स्टकबाट पनि हामीलाई चाहिँ प्लस गर्दिनुस् भनेर हामीले रिक्वेस्ट गरेर केही प्लस भएको पनि छ र पनि त्यो पर्याप्त छैन एकदमै पर्याप्त छैन र पाँच खालमा अहिले विभिन्न हालको यो मलहरू भनौँ न एकदम महँगो मूल्य तिरेर किसानहरूले खरिद गरेका छन् र त्यो मल महँगो मल के अरे मूल्य तिरेर खरिद गर्दा पनि गुणस्तरीय मल पाइरहेको छैन र त्यो गुणस्तरीय मलको गुणस्तरीयता कति छ भन्ने कुरा हामीले हेर्नको लागि चाहिँ बजारमा जुन जुन ब्रान्डका मलहरू आइरहेका छन् मेरै नेतृत्वमा कृषि शाखाको टोली गएर हामीले चाहिँ बजार जुन जुनले जुन जुन पसलमा मल बिक्री हुन्छ त्यो पसलहरूमा गएर हामीले मलको स्याम्पलिङ कलेक्सन गऱ्यौँ कम लगभग हामीले 16 मलको स्याम्पलिङ कलेक्सन गरेर हामीले चाहिँ यो माटो प्रयोग साला यो ल्याबमा पठाइयो ल्याबमा पठायो नेपाल सरकारको ल्याब यहाँ खुमलतारमा छ नि त्यहाँ पठाइयो त्यहाँ पठाउँदाखेरि चाहिँ हामीसँग त्यहाँ बोरामा जुन जुन क्वालिटी त्यो क्वान्टिटी लेखेको हुन्छ नि त यसको मात्र यति यसको मात्र यति भनेर होइन त्यो सबै कुरा आएको जतिमा चाहिँ ठिक छ हामीले बजारमा कलेक्सन गरेको स्याम्पल मध्येमा त्यहाँ जे लेखेको छ त्यो ठिक छ तर दुईवटाको चाहिँ हामीलाई आएको छैन क्या दुईवटाको चाहिँ यो हिरामल र हिरामल र सरदार मलको चाहिँ आएको छैन त्यो ल्याबमै छ ल्याबमै छ भन्ने कुरा भयो तर महिनौ भइसक्यो कि त्यो कुरा अनि किन आएन यति धेरै फलो गर्यो ल्याब नै बिग्रेको छ भन्ने हामीले रिक्वेस्ट के अरे उहाँहरूले जवाफ दिनुभयो बाहिर अरू ल्याबमा किन टेस्ट नगराएको त्यो अरू ल्याबमा हामी लगेर टेस्ट गराउँछु भनेर भन्दाखेरि पनि उसको फेरि हामी बनेपछि दिन्छौँ भनेर भनिरहेको छ त्यही कुरामा चाहिँ यति धेरै हामीले यति धेरै फलो गऱ्यौँ नि यो त मलको टेस्टको कुरा रहन्छ अनि मल अब उपलब्ध गराउने कारण कुरा चाहिँ के छ त्यही त मल उपलब्ध गराउने कुरामा पनि भनौँ न अहिले किसानले जेन तेन महँगो तिरेर भए पनि बाहिरको मल प्रयोग गरेर कृषिमा आम्दानी थोरै हुन्छ आज लोप भइसकेको कृषि पेसालाई फेरि पाँच खालले उत्पादन सुरु गरिरहेछ गरिरहेछ नि त्यही पाँच खालको पालिकाले मल उपलब्ध गर्न नसक्दाखेरि त्यो कृषक त्यहाँका कृषकका मनोसाय कस्तो भएको होला एकदम पीडामा हुनुहुन्छ विक्षिप्त हुनुहुन्छ म आफै पनि किसान हो म आफू पनि विक्षिप्त छु कृषि पेसाबाट विचलित भएर उहाँहरू बाहिरिनु भयो भने यसको जिम्मा पाँच खाल नगरपालिकाका मेयर उपमेयरले लिने कि नलिने त तपाईँहरू स्थानीय सरकार हो त्यहाँको सबैभन्दा ठुलो व्यक्ति तपाईँहरू कृषकले तपाईँहरूलाई आशा गर्नुभएको छ एकदम अब तपाईँले राज्यले दिएन मन्त्रीले दिएन भन्ने होइन तपाईँहरू खोजेर उपलब्ध गराउन सक्ने कि नसक्ने एकदम खोजेर उपलब्ध गराउन सक्ने कि नसक्ने भन्ने कुरामा चाहिँ कस्तो हुँदो रहेछ भने अब हामी स्थानीय सरकार हामी सरकार हो नि त होइन हामीले चाहिँ किसानहरूलाई कृषि पेसाबाट एकदमै विस्थापित हुनुहोस् भन्ने कुरा पनि होइन उहाँहरूले स्रोत साधन नदिने बिउ बिजन उपलब्ध नगराउने अनि घर घर भनेर जबरजस्ती उहाँहरूको नि त जीविकोपार्जन गर्नु पर्ला उहाँहरूको छोराछोरीको शिक्षाको पनि त ग्यारेन्टी गर्नु पर्ला त्यो कृषकका चाहिँ आफ्नो भविष्यको पनि होला औषधि उपचारको पनि कुरा रहला नि त अनि तपाईँहरू एउटा मल त दिन सक्नुहुन्न भने औषधि उपचार गरिदिनुहुन्छ केही ग्यारेन्टी छ उहाँहरूको छोराछोरीको भविष्यमा हामी जिम्मा लिन्छौँ शिक्षाको निमित्त भन्न सक्नुहुन्छ सक्नुहुन्न यसको निमित्त के सोच्नु भएको छ
त्यही त सबभन्दा ठुलो समस्या रोजीरोटीकै समस्या हो, दैनिक जीवनयापनकै कुरा जोडिन्छ कृषिसँग गर्दाखेरि होइन। सो उहाँहरूलाई पाँच खालको किसानहरू चाहिँ कृषिबाट विस्थापित हुने चान्सै छैन, उहाँहरू सम्भावनै छैन, किनभने कृषिमा स्थापित हुनको लागि चाहिँ अब मेन मुख्य समस्या भनेको अहिले रासायनिक मलको कुरा आयो। रासायनिक मललाई अलिक कम गर्दै हामीसँग भएको प्राङ्गारिक मल अथवा हामीसँग भएको कुखुराको मल के प्रयोग गर्न सकिन्छ त्यो कुरामा हामीले किसानहरूलाई प्रमोट गर्ने, र अर्को चाहिँ हाम्रो यो जैविक मलहरू हुन्छ नि आइपिएम प्रविधिबाट जैविक मलहरू उत्पादन गरिन्छ त्यो समूह भनेर जैविक मलतिर पनि हामी आकर्षण गरिरहेका छौँ, किनभने कतिपय मलको कुरा अथवा कतिपय त्यो विषादीको कुरा पनि हामी घरमै बनाउन सक्छौँ क्या, जैविक विषादी बनाउन सक्छौँ, जैविक मल बनाउन सक्छौँ, होइन आइपिएम प्रविधिहरू छन् त्यो प्रविधि हामी प्रमोट गरिरहेका छौँ क्या। त्यस कारण चाहिँ एकदमै हामी 100% नै त्यो एकदम यो आयातित यो रासायनिक मलमा निर्भर हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले किसानहरूको दिमागबाट कम गर्दैछौँ क्या अहिले। त्यो कुरामा चाहिँ समूह बनाएर हामी लभ ग्रिन भन्ने एउटा संस्था छ उहाँसँग कोर्डिनेसन गरेर यो कामलाई अगाडि बढाइरहेका छौँ। भनेपछि अब कृषकहरूले मल पाउनुहुन्छ? होइन, मल पाउनुहुन्छ सहज होइन, उत्पादन भएको मलहरू उहाँहरूलाई उत्पादन गर्नको लागि सिप दिइन्छ। त्यही त प्राङ्गारिक मल जैविक मल उत्पादन गर्नको लागि हामी त्यो सिप विकास त्यो खालको अवेरनेस तालिमहरू गरिरहेका छौँ क्या हामीले। अनि हामी यो रासायनिक मल चाहिँ सहजै पाउनुहुन्छ सहजै उपलब्ध गराउन सकिन्छ भन्ने कुरा हामी स्थानीय सरकारको हातमा छैन। अर्को एउटा गुनासो छ पाँचखाल नगरपालिकाका कृषकहरूले के गुनासो गर्नुहुन्छ हामीसँग भने, हामी उत्पादन गर्छौँ बजार यहाँ छैन काठमाडौँ पुर्याउनु पर्छ, हामीले थोरै मात्रै पैसा पाउँछौँ, जो यहाँबाट बिचौलिया छ उहाँले धेरै पैसा लिनुहुन्छ र त्योभन्दा धेरै पैसा चाहिँ काठमाडौँका व्यापारीहरू लिनुहुन्छ, हामी मार्कामा छौँ भन्नुहुन्छ। यसमा चाहिँ डाइरेक्ट पालिकाले खरिद गरेर बजारसम्म ल्याइदिने वातावरण तय गर्न सकिँदैन? एकदमै मार्मिक प्रश्न सोध्नुभयो यहाँले, होइन एकदम आम पाँच खालका किसानहरू यति धेरै भोगेको समस्या हो नि यो। इभन म पनि हिजोको दिनमा किसानै हो, अहिले पनि म उत्पादन गर्छु, म एउटा किसानै हो, मैले उत्पादन गरेको वस्तुहरू पनि मैले एकदमै थोरै मूल्यमा अथवा आम पाँचखालवासीले उत्पादन गरेको साग सब्जीदेखि लिएर हरेक कुराहरू चाहिँ थोरै कम मूल्यमा हामीले दिन्छौँ। जो बिचौलियाको काम गरिरहनु भएको छ उहाँले मार्जिन बढी लिनुहुन्छ, त्योभन्दा बढी मार्जिन काठमाडौँको व्यापारी राख्ला, अनि किन्ने बेलामा चाहिँ त्यहाँ हामीले 5 रुपियाँमा बेचेको साग भनौँ न यहाँ चाहिँ 25-30 रुपियाँ पर्छ भनेपछि त कति धेरै गुणा बढी पर्छ क्या। अनि त्यस त्यो खानेले पनि महँगो तिरिरहेको छ, लिनेले चाहिँ जसले दुःख गरेको छ उसले कम मूल्य पाइरहेको छ, बिचमा जसले कारोबार गरिरहेको छ उहाँहरूको आर्थिक अवस्था सुध्रिँदै गइरहेको छ, जसले तलब दुःख गरेको छ, जो उत्पादनकर्ता फर्स्ट पर्सन छ नि उसैको जीवनस्तर चाहिँ कहिले माथि आउँदैन, त्यो कारण चाहिँ यो व्यापारिक यो समन्वय चाहिँ कम भएरै भन्ने महसुस हामीलाई भएको छ। र जो चाहिँ अब हामी पालिकाले नै उठाउन सकिन्छ अथवा पालिकाले चाहिँ जो व्यापारी बिचमा व्यापार बिचौलियाको काम गरिरहनु भएको छ उहाँलाई चाहिँ पालिकामा दर्ता गराएर व्यवस्थित गरेर होइन अनि कसरी सिस्टममा लान सकिन्छ, कसरी कम मार्जिन उहाँलाई राख्ने र कसरी किसानहरूलाई बढी फाइदा दिन सकिन्छ भन्ने कुराको चाहिँ हामीले त्यो व्यवस्थित गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यसको लागि चाहिँ लभ ग्रिन नेपालकै सहयोगमा फेरि हामीले बजार सर्वे पनि गरिरहेका छौँ, जो चाहिँ हाम्रो पाँच खालमा चाहिँ को व्यापारीहरूले कहाँ कहाँ कसरी सामानहरू उठाइरहेको छ र उसले कसरी बेचिरहेको छ र उसलाई चाहिँ अब सिस्टममा ल्याउनु, अझ तपाईँ त यो सस्तो मूल्य पनि ह्यान्ड क्यास पाए हुन्छ क्या, सस्तो मूल्यमा पनि कति किसानहरूले त उधारो दिइरहे पठाइरहेको हुन्छ, उसले मूल्य नै के भन्छ त्यो पैसै पाउँदैन, कति वर्षौँसम्म पनि पैसा पाउँदैन, बिचरा उसको दुःख उसले गरेको लगानी फक्कट्या गइरहेको हुन्छ, पैसा जति अर्का गोजीमा बसिरहेको हुन्छ, अनि एकदमै पीडा छ क्या, यो पीडा छ, विडम्बना छ, यसलाई चाहिँ एकदमै व्यवस्थित बनाएर एउटा बजारको चाहिँ मार्केटिङ सिस्टमलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी लाग्नेछौँ। हामी तपाईँले महत्त्वपूर्ण समय दिनुभयो र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँ आम पाँचखालवासी नागरिक र देशभर नेपाल नागरिक र देशभन्दा बाहिर हुने नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ? त्यति धेरै भन्नुपर्ने कुरा त्यति धेरै छन् जस्तो त मलाई लाग्दैन, म त एउटा सानो एउटा पालिकाको एउटा उपप्रमुख होइन प्रमुख पदको पनि होइन, भन्नुपर्ने कुरा छ जस्तो त मलाई लाग्दैन। र पनि मलाई के लाग्छ भने हामी अहिले मान्छेहरूमा राजनीतिकप्रति वितृष्णा आइरहेको छ, होइन सरकारप्रति विश्वसनीयता कम छ, होइन जनता र सरकारको चाहिँ के भन्छ घर घरमा गाउँ गाउँमा हामीले चाहिँ सिंहदरबार पुर्याएको भन्ने अनुभूति जनताले गर्न सकेका छैनन् होइन, र स्थानीय सरकारहरूले पनि दिन नसकेको हो कि भन्ने मलाई पनि फिलिङ्स भइरहेको छ। तर त्यो दूरीलाई चाहिँ हामीले नजिक बनाउनुपर्छ, जुन अहिले हामीसँग सरकार र स्थानीय सरकार अथवा सरकार र जनताको चाहिँ जुन खालको यो बिचमा ग्याप छ
त्यसलाई चाहिँ अझ नजिक बनाउनु पर्छ. जनता र स्थानीय सरकार अथवा जनप्रतिनिधि बीचमा चाहिँ सहकार्य र समन्वय हुनुपर्छ. एकले अर्कोलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ. सरकारले पनि म सरकार हुँ भन्ने घमण्ड देखाउनु भएन, अथवा जनताले पनि हामी होइन सरकारले पनि म सेवक हुँ भन्ने कुराको चाहिँ जो जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले चाहिँ म यो जनताको सेवक हुँ भन्ने खालको भावना लिनु पर्यो. र आम जनताले पनि के हुन्छ हामीले चुनिएर पठाएको जनप्रतिनिधि हो, उहाँहरूले हाम्रो हितमा काम गर्नुहुन्छ भन्ने विश्वास चाहिँ लिनुपर्छ. कार्यक्रमको यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई विशेष रूपमा धन्यवाद. हस् धन्यवाद, मलाई नै अवसर दिनुभयो. हामीले यति बेलासम्म हेऱ्यौँ पाँचखाल नगरपालिकाका उपप्रमुख सूर्यमाया दनुवार. साँच्चीकै पाँचखाल नगरपालिका मात्रै होइन, देश आज सङ्कटमा छ. आर्थिक सङ्कट हुँदा पनि कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा उहाँबाट हेर्न पायौँ. यो कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला. फेरि हामी उहाँसँग अर्को बहस गर्नेछौँ, यहाँहरूको समस्यालाई समाधान गर्ने जमर्को गरेका छौँ भन्दै कार्यक्रमबाट म बिदा हुन्छु. कार्यक्रम सञ्चालक, यहाँहरूले यति बेलासम्म हेरिदिनु भयो, विशेष रूपमा धन्यवाद.